मेरो एउटा 6 and a half years को छोरी छ जब ऊ स्कूल अहिले ऊ स्कूल आई मीन क्लास 1 मा पढिरहेको छ र 2 मा जादै छ स्कूलबाट जब घरमा ऊ आउँछ त्यसपछि आउने बित्तिकै ब्याग फालेर डोरी खेल्न थाल्छ त्यसपछि मेरो आमा आउनुहुन्छ कति डोरी खेलिरहेको स्कूलबाट आएर होमवर्क गर्नु पर्दैन त्यसपछि ऊ भित्र रुममा छिर्छ रुममा छिरेर टेलिभिजनको रिमोट झिकेर रिमोट आई मिन टेलिभिजन हेर्ने कोसिस गर्छ मेरो वाइफ आउँछ कति टेलिभिजन हेरिरहेको पढ्नु पर्दैन त्यसपछि अब ऊ फेरि इरिटेट भएर मेरो मोबाइल चलाउन थाल्छ अनि म आउँछु र भन्छु छोरी कति मोबाइल चलिराखेको पढ्नु छैन तिमीलाई अब साह्रै भइसकेपछि मेरो छोरी यति इरिटेट हुन्छ र भन्छ जहिले यो गर भन्छ यो नगर भन्छ त्यो नगर भन्छ गर्ने चाहिँ के नमस्ते मेरो नाम नरोत्तम अर्याल अघि नारायणजीले परिचय गराउनु भएको जस्तै म किङ्स कलेजमा कार्यरत छु सर्वप्रथम म मलाई यस समारोहमा आएर आफ्ना दृष्टान्त राख्ने मौका दिनुभएकोमा अब्दुस भाइ र यसका होल अर्गनाइजिङ टिमलाई धन्यवाद दिन चाहन्छु र साथै आफ्नो अमूल्य समय दिएर अडियन्समा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो एजुकेसन सिस्टममा धेरै समस्याहरू छ यहाँले भोग्नु भएको छ देख्नु भएको छ हाम्रो समाजमा हाम्रा सही आई मिन दिन प्रतिदिन हामी न्युज पेपरमा पनि हेरिराखेका हुन्छौँ हाम्रो शैक्षिक संस्थाहरूमा र शैक्षिक हाम्रो शैक्षिक गुणस्तरको र शैक्षिक पद्धतिको कुराहरू भइराखेको हुन्छ यी सारा कुराहरूलाई छँदैछन् तर म आज तपाईँहरूसँग नेपालको एजुकेसनको सबैभन्दा ठुलो समस्या मैले देखेको समस्या भनेको चाहिँ हाम्रो माइन्डसेटको समस्या हो र त्यो माइन्डसेटको समस्यालाई चाहिँ मैले द नो कल्चर भनेको छु त्यो नो कल्चर हाम्रो घरमा छ फ्यामिलीमा छ पेरेन्ट्समा छ त्यो नो कल्चर हाम्रो टिचर्समा छ र त्यो नो कल्चर हाम्रो होल एजुकेसन सिस्टममा छ मैले अघि भनेको जस्तै हाम्रो फ्यामिलीमा र पेरेन्ट्समा समस्या के छ भन्दाखेरि हामी वी आर सो गुड एट सेइङ डोन्ट डु दिस डोन्ट डु द्याट तर गर्ने के हो हामीले अप्सन्स दिन सकेका छैनौँ अल्टरनेटिभ दिन सकेका छैनौँ बच्चाहरूसँग बसेर इन्गेज भएर उनीहरूसँग बच्चाहरू बाई भर्च्यु अफ नेचर दे आर भेरी प्लेफुल भेरी एक्टिभ भेरी क्युरियस बट देन हाउ मेनी अफ आवर पेरेन्ट्स have been able to sit with their like the kids and talk to them guide them maybe like you know fight with them and discuss with them very few and pretty sure audience ma tapai le pani bhognu bhayeko hola tapai tapai euta jigyasa rakhnu huncha tapai ko parents chupla ma yaha eta padhi rachhu athwa chupla ma yaha football herira chhu chupla ma yaha kaam garira chhu kati kich kich gari rakheko tara tyo bachha ko jigyasa rakh hamile jigyasa lai hamile nibaran garne kamai bhanda hami kamai चमर्को गर्ने गरेको देखेको छु मैले पनि तपाईँले पनि आफ्नो लाइफमा धेरैचोटि बोल्नु भयो होला यही अघि भनेको मैले अघि नै जोडिसकेँ मेरो छोरीको कथाबाट कि पेरेन्ट्सले जहिले यो नगर त्यो नगर गर्ने के हो अप्सन दिन सकेका छैन अल्टरनेटिभ छैन इन्गेजमेन्ट छैन तर हामी खाने के गर्दो रहेछौँ नगर नेगेटिभिटी त्यसपछि हाम्रो पेरेन्ट्सहरूलाई के वा कन्सर्न छ भन्दाखेरि कति पर्सेन्टेजलाई फलानालाई जितिस् कि जितिदोस् भनेर म एउटा सानो कथा यहाँसँग सेयर गर्न चाहन्छु करिबन 2008 कुरा होला मेरो एकजना नातिदारको घरमा म गएको थिएँ त्यो दिन अनि म उहाँसँग बसेर चिया खाँदै थिएँ करिब 4 बजेको थिएँ कि क्या दिउँसो अनि उसको छोरी थियो एकजना क्लास 8 पढ्दो रहेछ अनि छोरी फुलमाला सबै लगाएर अबिर लगाएर दौड्दै घरमा आयो अनि घरमा छिर्यो त्यसपछि उसको ड्याड भरिङबाट झर्दै हुनुहुन्थ्यो अनि त्यसपछि छोरी के भयो तिमी एकदम एक्साइटेड देखिन्छ भन्यो कि आज फुलमाला पनि लगाएको छ भन्यो भने छोरीले ड्याडी ड्याडी म त 8th क्लासमा आज थर्ड भएँ नि भनेर यति फुल अफ एक्साइटमेन्ट एन्ड इन्थुजियाजम उसले सेयर गर्यो त्यसपछि खासै रेस्पोन्स त देखिएन ड्याडको अनि सोध्नुभयो फर्स्ट चाहिँ को भयो अनि सेकेन्ड चाहिँ किन भयो तिमी किन थर्ड भयो अनि छोरीले भने ड्याडी फर्स्ट चाहिँ हाम्रो ड्राइभर दाइको छोरा हुनुभयो अनि सेकेन्ड चाहिँ हाम्रो घरमा काम गर्ने दिदीको छोरी हुनुभयो त्यसपछि त्यो ड्याडले गालोमा एक चट्टको त्यो छोरीलाई दिनुभयो र भन्नुभयो त्यति आफ्नो ड्राइभरको छोरालाई र काम गर्ने छोरीको अब दिदीको छोरीलाई पनि जित्न सकिनस्
So our parents are the first day. 99% 100% चाहिए उसा. अनि जगली में comparison होन्छ किसी में को बता सना comparison होन्छ कि तेरे कुछ तबाई को friends को बता सना comparison होन्छ. भरे को 99% is lack of the third बाबुमा हमें ले appreciate करने बता मिले कि कौन सा बंदा second number को अब first number को अतः I mean, for like no city go back, so like good assets of that kind. Yeah, but it gets on that kitty, negativity, talk it up. How about you part of a suit by go, a family part of suit by go, your negativity to culture of no culture, tailing end, right? Especially, I mean, teachers are much out. Ask your teachers are good to feel, right? Fight up, Ila, in Aranji, but it was a way, good, and this good to feel with your Kabal with Lama with you. तर आजको के टीचर्स हरु टुपी नै छैन पहिला पहिला चाहिँ फिजिकल टुपी हुन्थ्यो अहिले चाहिँ यस्तो टुपी छैन टीचर्स हरुमा प्यासन छैन टीचर्स हरुमा प्राइड छैन जो मान्छे आफ्नो प्रोफेशन प्रति प्राउड छैन जो मान्छे आफ्नो प्रोफेशन मा प्यासनेट छैन हाउ केन वी एक्सेप्ट द पोजिटिभ थिंग्स फ्रॉम देम मैले धेरै भनिराख्नु पर्दैन यसमा म सानो अर्को कथा जोड्न चाहन्छु अघि नारायण जीले परिचय गराउँदा भन्नुभयो मेरो घर धादिङ हो म 2010 तिरको कुरा हो म त्यतिबेला चौधरी ग्रुपमा काम गर्थे धेरै वर्षपछि म गाउँ फर्केको थिए अनि त्यसपछि बाटोमा मेरो एकजना सिनियर दाइ भेट हुनुभयो अनि गफै गफमा चियामा भन्नुभयो चिया पनि खान थाले गफै गफमा मैले सोधे दाइ आज तपाईं के गर्दै हुनुहुन्छ अनि त्यसपछि उहाँले भन्नुभयो यसो टाउको बनाउँदै के गर्नु भाइ तिमीहरू जस्तो ठुलो जागिर खान सकेन आफू त मास्टर बनिया छ हाम्रो टिचर्सहरूको हालत के छ दे आर द विक्टिम अफ द सिचुएसन दे हैव नॉट बिकम द टीचर्स बाय देयर चोइस दैट्स व्हाई एज आई ऑलरेडी सेड दे आर नॉट पैशनेट अबाउट देयर आई मीन जॉब दे आर नॉट लाइक यू नो प्राउड अफ देयर जॉब विडम्बना जो पैसन र प्राइड छैन हामी कम्प्यासनको कसरी एक आई मिन कल्पना गर्न सक्छौँ लास्ट इयरको कुरा हो म यहाँ अर्को एउटा कथा सुनाउन चाहन्छु हाम्रो एजुकेसनको डिरेक्सन कता जाँदैछ एजुकेसन हामीले कसरी बुझ्दैछौँ हामीले बुझेको एजुकेसन एजुकेसन भनेको समाजको एउटा मेरुदण्ड हो समाज आई मिन समाजलाई ड्राइभ गर्ने एउटा फोर्स हो चेन्जको फोर्स हो लिडरसिप हो समाजलाई अगाडि बढाउने तर त्यो एजुकेसनको डिरेक्सन कस्तो छ भन्ने कुरा म एक दुईवटा कथा तपाईँलाई सुनाउन चाहन्छु म किङ्स कलेजमा कार्यरत छु 2011 लास्ट इयर बिहानै म कलेज पुग्छु करिब 7 बजेको थियो म भर्खर अफिस पुगेर चिया मगाएर अनि पत्रिका पढ्दै बस्दै थिएँ मेरो ढोका नक नक गरेको एकजना बहिनी आई मिन वुड बी ए स्टुडेन्ट छिटो भयो एकजना बहिनी अनि त्यसपछि मैले के भयो बस न भने चेयरमा राखेँ अनि त्यसपछि सी सिम्ड भेरी स्याड उसले एउटा झोलाबाट सानो पोका निकाल्यो अनि त्यसपछि के भन्यो भने सर मेरो बिबिएमा नाम निक्लेको छ तर मेरो ड्याड एक्सपायर हुनुभएको धेरै वर्ष भयो म र मेरो मम्मी मात्र छौँ मम्मीले हजुरलाई यति उहाँसँग भएको गहना पठाउनु भएको छ यसमा मैले गहना ल्याएको छु यसको करिब 2 लाख रुपियाँ आउँछ होला कि 2 लाख रुपियाँ मलाई पठाइदिन सक्नुहुन्छ भनेर आँटा भोलि आँसु पारेर भने मैले पनि साँच्चीको मेरो आँखाबाट पनि आँसु अलमोस्ट झर्न लागेको थियो त्यसपछि मैले उसँग आँखा बिचाउन मिलाउन सकिनँ र अर्कैतिर भने हेरेर भने गाउँ भने तिम्रो मम्मीलाई अबदेखि भनिदिनु रुनु पर्दैन उसले के भन्यो भने हरेक दिन बिहान मेरो मम्मी उठ्नुहुन्छ र रुनुहुन्छ मैले एउटा मेरो भएको छोरीलाई शिक्षा दिनु पनि सकिनँ भोलि जसले मलाई बुढेसकालमा मलाई पनि सहारा दिन्छ भनेको उसलाई मैले आज पढाएर सहारा दिन सकिनँ भनेर रुनुहुन्छ साँच्चीको त्यो मोमेन्ट वाज प्रिटी प्रिटी लाइक इमोसनल मलाई त्यसपछि लाग्यो हामी कस्तो गम्भीर खालको पेसामा रहेछौँ यो यस्तो खेलबाड गर्नु मिल्ने पेसा त होइन रहेछ कसैको लाइफ त्यसको लाइफ मात्र होइन उसको फ्यामिलीको लाइफ बनाउने जस्तो अथवा बिगार्ने जस्तो पेसामा रहेछौँ त्यस कारणले हाम्रो आफ्नो मटेरियलिस्टिक सक्सेस अथवा पैसा कमाउनेको लागि उद्देश्यको लागि यो एजुकेसनमा काम गर्नु
अहिले जसरी बजारमा चलिराखेको छ त्यो सही हो भनेर मलाई साँच्चीकै एउटा ठुलो लेसन प्राप्त भयो त्यसबाट. उसलाई मैले भने मम्मीलाई बोलाउनु पर्दैन भनिदेऊ, र एकचोटि मम्मीलाई पनि बोलाऊ, यो तिमी मम्मीलाई लगेर फिर्ता देऊ, यदि तिमीलाई किताब कपी किन्नु त्यस्तो केही भयो भने म हाम्रो यहाँ स्कलरसिप फन्ड भन्ने हुन्छ, यस्तो सपोर्ट गर्ने फन्ड हुन्छ, म तिमीलाई त्यो फन्ड पनि दिलाउँछु, त्यस कारणले तिमी टेन्सन नलियो, तिमीलाई म गर्छु. त्यस कारणले फेरि के देखायो भन्दाखेरि हामीले समाजमा जुन देखिएको छ त्यसप्रति कम्तीमा मेरो गम्भीर आपत्ति के छ भन्दाखेरि हेल्थ एजुकेसन सेक्टर जुन सोसियल सेक्टर हो जस्तै लाइफमा आज हेर्नुहोस् त तपाईँको लाइफ एकचोटि जस्ट लाइक लुक ब्याक र हेर्नुहोस् हामीले त हाम्रो बच्चाहरूलाई अथवा युथ अल्सो स्टार्टेड एट द एज अफ 2.5 यु वर एट द स्कुल मेबी लाइक अप टु 30-35 हामी स्कुल एजुकेसन सिस्टममा आउँछौँ. त्यो पनि सबैभन्दा तपाईँको डेभलपमेन्टल फेज फर्मेटिभ फेज जसले तपाईँलाई सेभ गर्छ तपाईँको लाइफलाई त्यस्तो सेक्टरमा भएर हाउ क्यान वी कम्पेयर दिस एजुकेसन सेक्टर ओर हेल्थ सेक्टर टु एनी अदर बिजनेसेस. एउटा एक्जाम्पल तपाईँलाई भनौँ, लेट्स से एउटा मोबाइल तपाईँ बेच्नुहुन्छ, त्यो मोबाइल एउटा कुनै ब्रान्डको तपाईँ बेच्नुहुन्छ, एउटा कस्टमरले किन्यो त्यो ब्रान्ड मन परेर त्यो ब्रान्डलाई इजिली उसले के गरिदिन सक्छ भन्दाखेरि त्यो ब्रान्ड प्यालेर अर्को ब्रान्ड किन्न सक्छ. लाइफमा त्यसको खासै ठुलो मैले इम्प्याक्ट लेखेको छैन, तर अघि मैले कथा सुनाएको जस्तै एजुकेसनको साँच्चीकै ठुलो इम्प्याक्ट हुँदो रहेछ. तर आज कति हामी कम्प्यासनेट छौँ त, म अस्ति भर्खरको यो मिस नेपाल 2072 भन्छ कि 2016 के भन्छ लाइभ टेलिभिजनमा हेर्दै थिएँ, द्याट रिमाइन्डेड मी अफ एन इन्सिडेन्ट. यो करिब 2012 कुरा हो, म सौराको एउटा प्रोग्राममा गएको थिएँ, साँझ 7 थियो होला, म कोक खाँदै रातिको तेलमा बसेका थिएँ. त्यसपछि एक्कासी एउटा जेन्टलम्यान मेरो नजिकै ठुलो ठुलो स्वरमा फोन गर्न थाल्नुभयो र एकदम के भन्नुहुँदै हुन्थ्यो, वाउ द्याट्स अ भेरी ग्रेट न्युज, फ्यान्टास्टिक, एउटा के गर भने भोलि तुरुन्तै कान्तिपुरको फर्स्ट पेजमा 60 सिसी बुक गर र डोन्ट फर्गेट टु ब्रिङ आई मिन टेक एउटा मालासालाको फोटो भन्नुभयो. अनि त्यसपछि फोन सकाइसकेपछि विथ अ लर्ड अफ प्राइड लर्ड अफ लाइक के भन्ने त्यसमा उहाँको अलिकति कमेन्टमा पनि झल्केको थियो, म मेरोतिर फर्केर भन्नुभयो मेरो एलेभेनको स्टुडेन्टले वर्ल्ड कप गरेछ त्यही भएर भोलि चाहिँ पत्रिकामा छाप्नु पऱ्यो. पहिला गुरुहरू आफ्नो शिष्यले टप गर्दाखेरि यहाँबाट खुसी हुन्थे, आजको प्रिन्सिपल र कलेज चलाउनेहरू जब स्टुडेन्ट्सले अचिभ गर्छ यहाँबाट खुसी हुँदो रहेछ. In my view, this is selfless, this is compassionate, this is really sort of like, you know, selfless, I mean, I'm repeating the same word. Tara, यो हेर्नुहोस् त तपाईँ एकैचोटि एकछिन आफूलाई पनि हेर्नुहोस्, दिस इज सो सेल्फलेस, सो क्यालकुलेटेड, मलाई के फाइदा छ यसले जहिले पनि हेर्छ. वेन यु आर इन रिलेसन, वेन यु आर इन लभ, यु नेभर क्यालकुलेट वेदर द्याट रिलेसन विल बेनिफिट फर मी अर नट. मलाई लाग्छ के भने हामी यस्तो पेसामा छौँ जहाँ मेरो फाइदा के हुन्छ भन्दा पनि जेन्युनली म त्यो मेरो विद्यार्थीको सक्सेसमा साँच्चीकै खुसी हुन सकेको दिनमा मात्रै आई क्यान क्लेम माइसेल्फ एज द टिचर, आई क्यान क्लेम माइसेल्फ एज द प्रिन्सिपल, अदरवाइज म भन्छु आइ एम सरी टु से द्याट धिकार छ त्यस्तो प्रिन्सिपल्सहरूलाई, धिकार छ त्यस्तो टिचर्सहरूलाई जसले त्यही फोटो बेचेर भोलि म धेरै पैसा कमाउँछु भनेर सोच्छ. नेगेटिभिटीको कति हद छ र नो कल्चरको हाम्रो स्कुल्स र हाम्रो सिस्टममा र टिचर्सहरूले के गर्छ एकचोटि आफ्नो क्लासरुममा हेर्नुहोस्, एकचोटि इमेजिन गर्नुहोस् तपाईँ क्लासरुममा छिरेदेखि सरी कलेजबाट छिरेदेखि कलेजबाट ननिस्केसम्मको स्थितिमा फेसबुक नचला, मोबाइल किन लिइस्, पैसा त स्कुलमा लान पाइँदैन, यो नगर त्यो नगर पोइन्ट. एउटा मैले सुनेको थिएँ मेरो एउटा स्टुडेन्टले बिबिएको स्टुडेन्टले उसको प्लस टूको कथा सुनाउँथ्यो, एकजना प्रिन्सिपल हुनुहुन्थ्यो पढेको स्कुलको भन्दा आउने दिन, अनि उहाँले के गर्नुहुँदो रहेछ भन्दाखेरि टोइलेट गएको पनि गरेर बस्नुहुँदो रहेछ, त अहिले भर्खर टोइलेट जाँदै दुईचोटि टोइलेट गइसकेपछि कतिचोटि टोइलेट जान्छ सर भनेर
So, absolutely control orientation, negative, no more, don't do this, don't do that. Facebook ma yaha lai bharkar euta America ma bhako ek jana speaker ko maile YouTube ma speech sundai the pahila hami ekdamai modern progressive educator hunu taraisa ma wale bhanu bhako malai khub bharkar hami classroom ma Facebook chalauna didaina school ma Facebook chalauna didaina college ma Facebook chalauna didaina college ma mobile lana didaina YouTube chalaune ta kura chhodnus त्यसपछि जब जीवनमा जान्छ त्यो विद्यार्थी अनि हि अर सी सुड बी सो एक्सपर्ट इन सोसियल मिडिया अमेरिकन एउटा रिसर्चले के देखाएको छ भने 90% अफ द इम्प्लोयर्स फर्स्ट लुक एट द आई मिन प्रोफाइल अफ द्याट क्यान्डिडेट इन द सोसियल मिडिया बिफोर दे डिसाइड वेदर टु हायर अर नट वटएभर क्लासरुममा हामी अथवा स्कुलमा अथवा घरमा लाइफमा चाहिने स्किल्स र नलेजहरू केही गर्न प्र्याक्टिस गर्न दिँदैनौँ कुनै एक्सप्लोरेसन गर्न दिँदैनौँ एक्सपेरिमेन्टेसन गर्न दिँदैनौँ 81 ग्रेजुएट भइसकेपछि यु निड टु बी एक्सपर्ट अफ द्याट वाट काइन्ड अफ एजुकेसन आर वी टकिङ अफ आई रियली डोन्ट नो मेरो धेरै प्रिन्सिपल साथीहरूसँग गफ हुन्छ स्पेसली अगाडिको पुस्ताको साथीहरू नभनौँ सरहरूसँग गफ हुन्छ उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो विद्यार्थीहरूलाई एकदम धेरै फ्रिडम भएर मान्थ्यो हाम्रो घर घरमा त्यही छ म भन्छु फ्रिडम धेरै भएको होइन अझै कम छ तर हामीले रेस्पोन्सिबिलिटी सिकाउन सकेको छैनौँ हामीले भ्याल्युज सिकाउन सकेको छैनौँ त्यस कारणले हामीले जुन नदिएको फ्रिडम पनि हामीलाई के लागिरहेको छ भने नराम्रो लागिरहेको छ हामीले डिफाइन गरेको छौँ दिस इज गुड दिस इज ब्याड हाम्रो आफ्नो फ्रेमवर्क इम्पोज गरिराखेको छौँ अनि हामीलाई लाग्छ हामी मात्रै महान हो किनभने हामी टिचर हो वी नो एभ्रिथिङ एन्ड द वे वी डु द स्टुडेन्ट्स ह्याभ टु फलो वन अफ द डेज हामीभन्दा धेरै अगाडि स्मार्ट भइसकेका छन् र मलाई लाग्छ एउटा पिताको हामीले स्टुडेन्टको बच्चैदेखिको एउटा पिताले जहिले पनि आफ्नो छोरो आफूभन्दा धेरै माथि गएको हेर्न चाहन्छ यदि साँच्चीकै हामी अगेन एजुकेसनिस भनेर क्लेम गर्ने हो भने हामीले त हाम्रो स्टुडेन्ट्सहरूको क्षतिमा पुगेको हेर्न सक्नुपर्छ त्यो नै साँच्चीकै लाग्छ त्यसलाई त्यसलाई मात्रै सही अर्थमा टिचर This time we have to allow them to experiment. We have to allow them to critically think. We have to allow them to argue with us. Then only I think they can learn new things, they can innovate new things, and they can take this society towards the like prosperity. But then usko sochaile nai hamile katera rakheko chhau bhane, control garera rakheko chhau, ra afule socheko good nai, yo timro lagi pani good ho bhanera impose gareko chhau bhane, hamile kasari bholi hamro vidyarthiharu agadi ladeko देख्न सक्ने हुन्छ होला त्यसपछि फेरि क्वेसन आउँछ गर्ने चाहिँ के यो विद्यार्थीहरू पक्कै सबैको मनमा के छ भने जहिले नगर मात्र भन्छस् गर्ने चाहिँ के अब अर्को छ हाम्रो ओभरअल एजुकेसन सिस्टम कस्तो छ भनेर यो फोटो हेरेर कतिपय विद्यार्थी साथीहरूले देख्नुभयो होला स्कुलहरूमा छिर्दाखेरि मैले के लाग्छ यो बार्बर सप हो कि स्कुल हो कतिपय स्कुलहरूमा जाँदाखेरि हामीले ढोकाबाट एन्ट्री गर्दाखेरि त्यहाँनिर स्कुल युनिफर्ममा बार्बर ल्याएर कपाल काटिदिइराखेको हुन्छ अनि त्यसपछि पैसा चाहिँ फेरि स्टुडेन्टलाई नै तिराउँछ थ्रीएम भनेको सुन्नुभयो होला मनी मोबाइल मोटरबाइक जिन्दगीमा खुब पैसा कमा भन्छ तर स्कुलमा पैसासम्म लाग्न दिँदैन अमेरिकामा मैले सुनेको बुझेको र म भिजिट हुँदा गर्न जाँदा पनि देखेको के थियो भने क्लास फाइभदेखि पैसा दिँदो रहेछ र दिएर के भन्दो रहेछ भने तिमीसँग 100 रुपियाँ छ वान मन्थपछि तिमीले कति बनाउँदो रहेछ के गरेर म हेर्छु भनेर जसले बढी बनाउँछ उसलाई इन्सेन्टिभ दिँदो रहेछ यहाँ त पैसा कलेजमा स्कुलमा नोटिस आउँछ पेरेन्ट्सहरूलाई के भने पैसा कृपया तपाईँको बच्चालाई पैसा नपठाउनु होला मोबाइलको पठाउनु होला मोटरबाइक चढ्न पाइँदैन 16 इयर्समा लाइसेन्स दिन्छ गभर्मेन्टले प्लस टू पढ्न जाँदाखेरि 18 इयर्समा मोटरसाइकल लानु पाइँदैन एचएससीबीले रुल निकाल्छ कि भने तिम्रो प्यान्टको मोता यो छ नि एन 14 इन्च कति 16 इन्चभन्दा कम हुन पाइँदैन त्यही डिफाइन गर्नको लागि मैले तपाईँलाई देखाउँछु म जम्मा 14 इन्चको लाउँछु कपालमा समस्या छैन प्यान्ट्समा समस्या छैन समस्या त यो कपालभित्र त्यो पनि जसले पोलिसी बनाउँछ उसको कपालभित्र छ भन्ने मलाई लाग्दो छ त्यस कारणले त्यहाँ सुन्दैन होला एचएससीबीले लास्ट इयर मात्रै मलाई लाग्छ
एउटा डाइरेक्टिभ निकालेको थियो सबै यही मेजरमेन्ट क्वालिटी एजुकेसनको त कहाँ हो कहाँको कुरा माफ गर्नु होला कोही एचएससीको साथीहरू पनि यही हुनु होला तर म त्यसको एकदमै ठुलो विरोधी हो म कपाल समस्या हुन्थ्यो भने हामीले यस्तो धेरै मान्छे हाम्रो आइडल राजी समाजकै कपाल लामा छ हामीले यत्रो ठुलो मान्ने प्रोफेसर हाम्रो अविस्मृतिकै कपाल यति लामो छ संसारमा चुनिएको त्यत्रो भारत जस्तो देशको राष्ट्रपति महान साइन्टिस्ट अब्दुल कलाम आजादकै कपाल यत्रो थियो त्यति त त्यति हामीले जसलाई पुज्ने गुरुहरू उहाँहरूकै कपाल यति लामो हुन्छ कपाल समस्या हुँदैछ त कपाल समस्या होइन कपालको कलर पनि समस्या होइन अगेन म भन्छु हामी जस्तो टिचर्सहरू हामी जस्तो प्रिन्सिपल्सहरू र जो आफूलाई एजुकेसनिस्ट हामी महान एजुकेसनिस्ट भन्नेहरूको कपालको भित्र समस्या छ अर्को तपाईँले फेरि धेरै साथीहरूले विद्यार्थी साथीहरूले भोग्नु भएको कथा हो यो म एउटा स्कुलमा काम गर्थेँ एकचोटि त्यो स्कुलमा म गएँ फर्स्ट टाइम म अपोइन्टमेन्ट भएको थिएँ त्यसपछि त्यहाँ सेन्ट अपको टाइम थियो जाडोको समय घरमा बस्नु भएको थियो तिनजना टिचर्सहरू अनि त्यसपछि मलाई पनि बोलाउनु भयो एउटा मिटिङ छ सर सर पनि आउनुपर्ने भयो भन्नुभयो अनि त्यसपछि म गइसकेपछि मैले भन्नुभयो के छ होला सर कुरा भनेको सर हाम्रो तिनजना विद्यार्थीलाई चाहिँ सेन्ट अपमा फेल गर्नुपर्ने भयो तिनीहरूले पास गऱ्यो भने हाम्रो बेइज्जती गर्छन् आइदर दे विल पास विथ थर्ड डिभिजन अर दे विल स्योरली फेल अनि मैले प्रश्न सोधेँ उहाँलाई द्याट वाज माई फर्स्ट टाइम म्यानेजिङ अ स्कुल अनि त्यसपछि मैले प्रश्न सोधेँ त्यो म्याथ्सको टिचर साइन्सको टिचर र इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो अनि अल अफ देम वेयर टिचिङ लाइक होम ट्युसन पनि त्यही स्टुडेन्ट्सहरूलाई अनि त्यसपछि यो बच्चाहरू हाम्रो स्कुलमा कति वर्षदेखि थियो भनेर सोधेँ नर्सरीदेखि थियो अरे अनि मैले भने नर्सरीदेखि के पढाउनु भयो त तपाईँहरू पनि भन्नुहुन्छ बच्चाहरू यहाँ त काँचो माटो हो अनि काँचो माटोलाई यत्रो वर्षसम्म चाहिँ बिकज यु पुट लाइक चार्ज द्याम पास गर्दै ल्याउनु भयो अब तपाईँको नाम बचाउनुको लागि तपाईँको स्कुलको रिजल्ट सबै अल डिस्टिङसन्स 100% डिस्टिङसन्स भन्नुको लागि चाहिँ अब उसलाई फेल गर्नु पर्नु उहाँले अप्सन दिनुभयो मलाई होइन सर राजविराजमा लगेर पनि जान दिनु मिल्छ अनि मैले भने यो बुझेट मलाई नदिनुहोस् कि भने म तपाईँलाई सोध्छु उल्टो प्रश्न डोन्ट यु ह्याभ द रेस्पोन्सिबिलिटी तपाईँलाई लाज लाग्दैन तपाईँले पढाएको विद्यार्थी फेल हुँदैछ भनेर तपाईँ स्कुलको अनि उहाँले मलाई भन्नुभयो के भने ठिक छ सर पास गरिदिनु पास गरिदिनु भन्छु तर नेक्स्ट इयर चाहिँ एडमिसन आउँदैन भने मैले भने त्यही छ मगर एडमिसन ल्याउने काम मेरो मगर हामी के का लागि काम गरिरहेछौँ हामी के को लागि एजुकेसनिस्टको आवरण पढेर हामी के गर्दैछौँ अगेन आई हेभ अ सिरियस प्रब्लम अर्को कथा छ जब एसएलसी सकिन्छ प्लस टूको एडमिसन अनाउन्समेन्ट हुन्छ पत्रिकाहरूलाई केले भनिन्छ फोटो त्यसपछि तल पर्सेन्टेज अल डिस्टिङसन सो कि त्यही नै हो हाम्रो एजुकेसनको उद्देश्य हामीले डिस्टिङसन र पर्सेन्टेज भन्ने कुराहरू हुँदा अरू बाहिर केही देखेकै छैन यहाँले देख्नुभएको होला एउटा धेरै चलेको कथा हो म एकचोटि पुनः रिपिट गर्न चाहन्छु इफ यु आर नट कोभर्ड एउटा एक जनावरहरूको एउटा प्रतियोगिता हुन्छ रुख चढ्ने प्रतियोगिता अनि त्यसपछि माछाले पनि भाग लिन्छ हात्तीले पनि भाग लिन्छ बिरालोले पनि भाग लिन्छ कुकुरले पनि भाग लिन्छ अनि त्यसपछि अफकोर्स बिरालोको पाल लगायो बिरालो खटखट चढ्यो एकदम दामी बाघको पाल आयो अलिअलि चढ्यो त्यसपछि सामान्य हात्तीको पाल आयो के चढ्न सक्थ्यो खतम थियो बोलसेट भनेर हामीले ट्याग लगाएर दिइदिन्छौँ गुड फर नथिङ आजको एजुकेसन सिस्टम तपाईँले याद गर्नुभएको छ आजको एजुकेसन सिस्टम इज द्याट टु प्रोभाइड यु द गुड फर नथिङ सर्टिफिकेट तपाईँलाई केमा मेजर गरिएको छ भने अघि मैले भने लाइफमा चाहिने फ्याक्टर्सहरूको त्यहाँनिर रिफ्लेक्सन छ त्यहाँ मेजरमेन्टमा अनि इफ यु आर सो गुड एट लाइक लेट्स से स्पिकिङ इन इङ्ग्लिस यु मीन स्टार भयो इफ यु आर सो गुड एट लाइक यु नो म्याथमेटिक्स यु आर द स्टार बट देन हाउ मेनी अफ अस हैव रियली गन टु ईच अफ द इन्डिभिजुअल स्टुडेन्ट्स एन्ड ट्राई टु अब्जर्भ कि त्यो मान्छे केमा गुड छ भनेर म एउटा सानो एक्जाम्पल दिन्छु म जति बेला एपेक्स कलेजमा काम गर्थेँ निश्चल बस्ने त्यही पढ्थेँ अनि त्यसपछि निश्चल वाज एब्सोल्युटली ब्याड स्टुडेन्ट उसँग दुई वर्षमा 15 कि कतिवटा ब्याक पेपर थियो हामीहरू हेट गर्थ्यौँ यस्तो पनि स्टुडेन्ट भनेर त्यसपछि नाउ वेयर निश्चल पर्सेन्टेज यु ह्याभ सिन द्याट सो हामी सर्टिफिकेट दिन्छौँ भने यु आर गुड फर नथिङ भनेर तर कहिले भन्यो कि निश्चल तिमीसँग यो पोटेन्सियल पनि होला भनेर न हामीले उसँग
गरे क्लोजली त्यो गरेर हामीले थाहा पाउने कुनै कोसिस गर्यो न उनलाई त्यो एक्सप्लोर गर्ने कुनै प्र्याक्टिकल एक्सपेरिमेन्टेसन अथवा एक्सप्लोरेसन गर्ने प्लेटफर्म प्रोभाइड गर्यो. हामीलाई के लाग्छ भने त्यो किताब मैले जे नोट लेखाएँ त्यो नोट अनि 10% क्वेसन पेपर्स रेडिमेड एन्सर्स गेस्ट पेपर्स अनि ठ्याक्कै त्यो फर्मेटमा लेखेपछि यहाँलाई एसएलसीको प्रिपरेसनको सानो एक्जाम्पल दिन चाहन्छु. एसएलसीको एक वर्ष कस्तो हुँदो रहेछ भने द बिगेस्ट टर्चर अफ वान्स लाइफ. बिहान 6 बजेदेखि 9 बजेसम्म एक्स्ट्रा क्लास, 9 बजेदेखि 4 बजेसम्म रेगुलर क्लास, 5 बजेदेखि 7 बजेसम्म होम ट्युसन, 10 वर्षदेखिको क्वेसन सबै एन्सर गर्यो एकैचोटि त्यो एन्सरलाई अनि ठ्याक्कै टिचरले भनेको फर्मेटमा अनि बल्ल नाउ यु आर एलिजिबल टु गेट द टेस्ट एक्जाम. द्याट्स व्हाट आवर एजुकेसन सिस्टम इज. यो गर्ने चाहिँ के भनेको चाहिँ तपाईँ र मैले सोधेको प्रश्न हामीलाई कि अब यो त आजसम्मको स्थिति भयो अब हामीले गर्ने चाहिँ के. हामीले एउटा मुभमेन्ट ल्याउनु परेको छ. त्यो मुभमेन्ट भनेको चाहिँ के हो भने we need to eradicate this no culture and negativity. We have to start the S culture. The S culture कि हामीले स्टुडेन्ट्सहरूले गरेको बच्चाहरूले गरेको एक्टिभिटिजमा अप्रिसिएट गर्नु पऱ्यो. उनीहरूलाई एक्सप्लोर गर्ने चान्स दिनु पऱ्यो, एक्सपेरिमेन्टेसन गर्ने चान्स दिनु पऱ्यो, क्रिटिकली थिङ्क गर्ने चान्स दिनु पऱ्यो. त्यसलाई यस भन्नु पऱ्यो. कोही विद्यार्थीले एउटा आइडिया लिएर आउँछ, टिचरले के भन्छ कस्तो आइडिया लिएर आउँछ, आइडिया नलिएर बोल्छ. कुनै पनि इनोभेसन, कुनै पनि क्रिएटिभिटी एक्सिक्युसन हुनुभन्दा पहिला त्यो बोल्सेटै थियो. सबै इभन आइन्स्टाइनको लागि कस्तो मान्या थियो पहिला. त्यस कारणले हामीले त्यसबाट कम्प्लिमा लेसन लर्न गरेर के गर्नु पऱ्यो. वी निड टु हेभ अ बेसिस टु लिसन टु दोज स्टुडेन्ट्स. We need to have the basis to try to go and like observe how the each of the individual student is. So appreciation culture. Ya hami kati negativity bhako raicha hamro mero sanai exam dina chahanchu bharkar ke ghatna ho 1 महिना 2 महिना agadi ko hamile ke realize garyo bhane jaile principal ko desk bata kunai student lai phone auda tapai haru pani kunai din phone aayo ki taile yesto ramro garira raichhas I want to congratulate bhanera sai rarely nai auncha hola. त्यही कल्प्रिट मध्ये म पनि हो. त्यो नेगेटिभिटी कल्चर अथवा नो कल्चर प्रमोट गर्नुमा म पनि पढ्छु. त्यही चिज रियलाइज गरेर हामीले भर्खरै एउटा के गरेको थियौँ, सुरु गरेको थियौँ भने नराम्रो गर्नेलाई अरू नै तरिकाहरू गरौँ तर जसले राम्रो गर्यो म आफैले फोन पिक गरेर कल गरेँ. 3-4 स्टुडेन्ट्सलाई कल गरेँ. त्यसपछि कसैले पनि 3 चोटि सोध्छ सर के भन्नु भयो अरे, सर साँच्ची के भन्नु खोज्नु भयो, साँच्चीले चाहिँ किन फोन गर्नु भयो, नढाक्नुहोस् न भन्छ. त्यति मात्रै भएन, 3 स्टुडेन्ट त भोलिपल्ट मेरो रुममा पनि आएर सर के बिराएँ मैले, खास के गर्थेँ भनेर. आई ह्याड हार्ड टाइम कन्भिन्सिङ देम द्याट आई वाज रियली अप्रिसिएटिङ फ्रम द हार्ट, देयर वाज नथिङ रङ. यु क्यान सिम्पली सी हाउ द सिचुएसन ह्याज बीन. हामी अप्रिसिएट गर्न भुलेका छौँ. हामीले गाली गर्नु पाए, हामीले सजाय दिन पाए, कसैलाई रिवार्ड गर्नु ठ्याक्कै बिर्सेका रहेछौँ. त्यस कारणले हामीले यो अप्रिसिएसनको कल्चरलाई अगाडि बढाउन जरुरी छ जस्तो मलाई लाग्छ. सो यति नै थियो मेरो स्टोरेज. अन्त्यमा म यहाँलाई के भन्न चाहन्छु भने यो मुभमेन्ट, यो यस कल्चरको मुभमेन्टलाई अब अगाडि बढाउन दिनु बढाउनुपर्छ. सधैँ अब यो अघिको नो कल्चरको फिटिङ भएर बस्ने होइन. यही डिस्पाइट अल दिस नेगेटिभिटी पनि म अझै केमा विश्वास गर्छु भने इन्डिभिजुअल्स ह्याभ द पावर. जस्तो डिफिकल्ट परिस्थितिमा पनि इफ यु आर सो डिटर्मिन्ड, यु आर सो प्यासनेट एन्ड यु वन्ट टु अचिभ युर ड्रिम, यु क्यान स्टिल डु द्याट. यु ह्याभ प्लेन्टी अफ एक्जाम्पल्स इन आवर सोसाइटी इफ डिस्पाइट अल दिस नेगेटिभिटी एन्ड दिस काइन्ड अफ लाइक सिचुएसन. So take the charge of your life in a life. Write your own story. Don't let others to write your own story. Not even the parents, not your teachers, not your schools, not your seniors, not your like brothers. But try to hold the remote control of your life on your own. Write your own story. Take the charge. Live your life at the fullest. My own son or teacher by your guardian or poet in the assignment in his answer. So yehi movement la agadi badhaunu ko lagi. I am so I will be so happy, I would really appreciate if you write 3 things. Go back to home, write 3 things that you will do to change this negative culture, negative no culture, and promote this, cultivate this S culture. And if you could send that those 3 things to me, my email ID is there.
I would be so happy and I would feel that this S culture has really begun. Thank you so much for your patience. It was wonderful talking to you.